नयाँ नागरिकता लिएपछि रवि लामिछाने गृहमन्त्रीमा फर्कने तयारीमा। एमाले अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डबीच सहमति भने हुन बाँकी। गृह मन्त्रालयमा आफ्नो पार्टीको दाबी रहने राष्ट्रिय स्वतन्त्र पार्टीको भनाई। गृहमन्त्री को हो भन्दा प्रधानमन्त्री प्रचण्ड भन्छन्, बनाएपछि थाहा हुन्छ। काठमाडौँका मेयर बालिन शाहले भेटे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई। के भयो कुराकानी, यसको बारेमा पुरै जानकारी। नेपालमा नयाँ राष्ट्रपति चुनिने। फागुनको 13 गते उम्मेदवारी दर्ता, 25 गते चुनाव हुँदै नयाँ राष्ट्रपति चुनिने कार्यतालिका सार्वजनिक भएसँगै पुराना राष्ट्रपतिको व्यवस्थापनमा सरकारको तयारी। सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीका लागि निवास निर्माण गरिदिने तयारी। सरकारद्वारा योजना आयोगमा 3 जना सदस्य नियुक्त। सरकारले सूचना वर्गीकरणका लागि तयार पारेको प्रस्ताव स्थगन गर्ने। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा र ओलीसँग अमेरिकी उपमन्त्री न्युल्यान्डको भेट। गृहमन्त्री कसलाई बनाउने भन्ने जिम्मा प्रधानमन्त्रीको रहेको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराको टिप्पणी। नेताहरूको कार्यविभाजनमा कुरा नमिल्दा माओवादीको स्थायी कमिटीको बैठक सर्यो। कङ्ग्रेसले राष्ट्रपतिमा दाबी गर्ने भए आफूलाई सत्तापक्ष घोषणा गर्नुपर्ने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। नेपाल र अमेरिका बीचको सम्बन्ध थप सुमधुर बनाउने अमेरिकी उपमन्त्री न्युल्यान्डको दाबी। अस्ट्रेलियाको सियार केन्द्रमा वृद्धलाई थप्पड हानेको आरोपमा नेपाली नर्स पक्राउ परेकी पाण्डेलाई आउँदो मार्चमा सजाय सुनाइने। पोखरामा जलेर घाइते भएकी महिलाको उपचारका क्रममा ज्यान गयो। अर्का 1 जना घाइतेको उपचार हुँदै भारतले ब्यारेजको ढोका खोल्दा महाकालीमा फँसेका मजदुरहरूको उद्धार। 259 वटा लाइसेन्स निलम्बनका लागि यातायात व्यवस्था विभाग पठाइयो। एउटै चालक 36 पटकसम्म कारबाहीमा परेको तथ्याङ्क। पासपोर्टका लागि 1 महिनाको अग्रिम अनलाइन आवेदनको व्यवस्था। धेरै ठाउँको मौसम धुम्म। मौसमविद भन्छन् पानी पर्ने सम्भावना भने छैन। साउदीको गृह मन्त्रालयबाट भन्दै आउने फेक टेलिफोन कलदेखि सावधान रहन दूतावासको आग्रह। पोखराका मुख्य क्षेत्रमा माघको 23 गतेदेखि पार्किङ बन्द। प्रहरीको हात भाँचेको आरोपमा पक्राउ परेका पोखराका अटो व्यवसायी सौरभ थापा 2800 जरिवाना तिरेर छुटे। भूकम्पको हल्लाले जुम्ला र मुगुका नागरिक रातभर सडकमा हल्ला फैलाउनेको खोजी हुँदै। सेवाग्राहीलाई दुःख दिएको भन्दै वीरगञ्जको मालपोत कार्यालयबाट 8 जना पक्राउ। सिराहामा ब्राउन सुगर सहित 10 जना पक्राउ। शेयर बजार 41 अङ्कले घट्यो। कुन कम्पनीले कमाए, कुन कम्पनीले गुमाए, यसको बारेमा पुरै जानकारी। लेखा परीक्षण नसकी बोनस र लाभांश वितरण अगाडि नबढाउन बीमा संस्थान र बीमा कम्पनीहरूलाई अर्थ मन्त्रालयको निर्देशन। ब्याज दर घटाउ, गरी खान देऊ भन्दै ब्याङ्कको चर्को ब्याज दर विरुद्ध प्रदर्शन। पाकिस्तानमा भएको विस्फोटमा ज्यान गुमाउनेको संख्या 32 पुग्यो। 150 जना घाइते। भारतीय व्यापारी अडानीको सम्पत्ति 5 दिनमै झण्डै 41 अर्ब भारतीय रुपैयाँ घट्यो। भारतसँगको मैत्रीपूर्ण फुटबलका लागि 43 जना महिला खेलाडी बन्द प्रशिक्षणमा। र पोखरामा आज क्यानको बोर्ड बैठक बस्ने। नेपाल T20 लिग र सन्दीपको निलम्बन फिर्ता एजेन्डाको विषय। दर्शक महानुभाव नमस्कार। हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति विक्रमसम्म 2079 साल माघको 17 गते मंगलबार इस्वी सन 2023 जनवरी 31 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौं। रवि लामिछाने फेरि गृहमन्त्रीमा फर्कने तयारीमा लागेको प्रसङ्गबाट। सर्वोच्च अदालतको आदेश अनुसार नयाँ नागरिकता लिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फेरि उपप्रधानमन्त्री तथा गृहमन्त्रीको जिम्मेवारीमा फर्कने पहल थाल्नु भएको छ। नागरिकता लिएर पार्टी सभापतिको जिम्मेवारीमा फर्किए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले लामिछानेलाई फेरि सरकारको पुरानै जिम्मेवारीमा फर्काउनु पर्ने निर्णय गरेको छ। उहाँलाई तत्कालै सरकारको पुरानै जिम्मेवारीमा फर्काउने या नफर्काउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओली बीच कुराकानी भए पनि निर्णय भइसकेको छैन। शुक्रबार सर्वोच्च अदालतले पुरानो नागरिकतालाई मान्यता नदिए पछि लामिछानेले काठमाडौँ जिल्ला प्रशासनबाट आइतबार नागरिकता लिइसक्नु भएको छ। नयाँ नागरिकता लिएर पार्टी सभापतिको जिम्मेवारीमा फर्किए लगत्तै आइतबार बालुवाटार पुग्नुभएका लामिछानेले आफूलाई पुनर्बहाली गर्न प्रधानमन्त्रीसँग प्रस्ताव गर्नुभएको थियो। तर नागरिकताको मुद्दा सल्टिए पनि पुरानै नागरिकताका आधारमा राहदानी लिएको बारे लामिछानेमाथि प्रहरी अनुसन्धान कायमै छ। लामिछानेले नयाँ नागरिकता लिएसँगै राहदानी विभाग पुगेर पुरानो नागरिकताका आधारमा लिएको राहदानी फिर्ता गरिसक्नु भएको छ। राहदानीको विवाद सुल्झिएपछि मात्रै पुरानो
जिम्मेवारीमा फर्कन दबाब भए पनि लामिछानेले तत्कालै उपप्रधान र गृहमन्त्रीको जिम्मेवारीमा फर्कने तयारीमा हुनुहुन्छ। लामिछानेले नागरिकताको मुद्दा मिलेको र केही दिनमै राजधानीको विषय पनि सल्टाउने विश्वास दिलाउन खोज्नु भएको छ। यसबारे ओली र प्रचण्डबीच थप छलफल भएपछि मात्रै निर्णय हुनेछ। अदालतको आदेशपछि नयाँ नागरिकता लिएका लामिछाने गैर सांसदको रूपमा 6 महिना मन्त्री बनेर फेरि चितवन क्षेत्र नम्बर 2 बाट उपचुनाव जितेर आउने योजनामा हुनुहुन्छ। उपचुनाव कहिले हुन्छ भन्ने चाहिँ यकिन भइसकेको छैन। दर्शक महानुभाव, रवि लामिछाने फेरि गृहमन्त्री बन्ने योजनामा हुनुहुन्छ। यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले पार्टीले गृह मन्त्रालयमा दाबी राख्ने जनाएको छ। पार्टीको बैठकले गृहमा दाबी यथावत राख्ने निष्कर्ष निकालेको पार्टीका प्रवक्ता मुकुल ढकालले जानकारी दिनुभयो। समस्या समाधान गरिसकेको अवस्थामा हाम्रो जिम्मेवारीमा पाएको गृह मन्त्रालयको बारेमा निर्णय गर्ने अधिकार पनि हाम्रो पार्टीलाई छ। गृह मन्त्रालय हामीले स्वतः पाउने कुरा हो, उहाँको भनाइ छ। यसैबीच रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा पुनः चयन हुनुभएको छ भने उहाँले फेरि 6 महिना गैर सांसदको रूपमा गृह मन्त्रालयमा जाने तयारी गरिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गृहमन्त्रीमा फर्कने रुचि देखाउनुभयो। नागरिकता लिए लगतै पार्टी सभापति बन्नुभएका उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समेत भेट्नुभयो। यद्यपि प्रधानमन्त्री प्रचण्डले कुनै निर्णय गर्नुभएको छैन। पार्टी पदाधिकारी बैठकमा पनि यसबारे खासै छलफल नभएको माओवादीका एक नेताले बताएका छन्। बैठकपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूले माओवादी केन्द्रका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डलाई गृहमन्त्रीबारे प्रश्न गरेका थिए। गृहमन्त्री कसलाई बनाउनुहुन्छ भन्ने प्रश्नमा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, बनाएपछि थाहा हुन्छ, उहाँको भनाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भेट्नु भएको छ। मेयर बालेन शाहले प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रचण्डलाई भेट्नु भएको हो। पछिल्लो समय मेयर शाह विरुद्धको जनमत बढ्न थालेको छ। आइतबार मात्रै काठमाडौँमा उहाँ विरुद्ध आन्दोलन भएको थियो। गरिबको उठिवास लगाउन खोजेको, सम्पदा मास्न खोजेको आरोप बालेनमाथि छ। महानगरपालिकाले मन परे रूपमा डोजर चलाउन थालेपछि विरोध हुन थालेको हो। केही ठाउँमा काम रोकिन थालेपछि बालेनले गृहमन्त्री भइसकेपछि पनि रवि लामिछानेसँग पनि सहयोग माग्नु भएको थियो। दर्शक महानुभाव, बालेन विरुद्ध भएको विरोधलाई तपाईँ के भन्नुहुन्छ अनि मेयर बालेन शाहको पछिल्लो गतिविधि, उहाँले गरेका कामहरूको विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको चुनावको कार्यतालिका सार्वजनिक गरेको छ। आयोगको निर्णय अनुसार फागुनको 25 गते बिहिबार राष्ट्रपतिको चुनाव र चैतको 3 गते शुक्रबार उपराष्ट्रपतिको चुनाव गर्ने गरी मिति तोकिएको छ। दुवै पदका लागि तोकिएको दिन नयाँ बानेश्वरमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र मतदान केन्द्रमा बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जारी गर्नुभएको विज्ञप्तिमा उल्लेख छ। दुवै पदका लागि सङ्घीय संसद र प्रदेश सभाका सदस्य मतदाता रहनेछन्। विद्यमान कानुनी प्रावधानका कारण आयोगले प्रदेशगत आधारमा मतदान केन्द्र नसकिएको जनाएको छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार राष्ट्रपतिको चुनावका लागि फागुन 10 गते बिहान 10 बजेदेखि 11 बजेसम्म मतदाता नामावली प्रकाशन गरिनेछ। साथै फागुनको 13 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारको मनोनयन पत्र दर्ता गरिनेछ। उपराष्ट्रपतिको चुनावका लागि फागुनको 27 गते बिहान 9 बजेदेखि दिउँसो 2 बजेसम्म उम्मेदवारको मनोनयन पत्र दर्ता गर्ने लगायतका कार्यक्रम तय गरिएको छ। नेपालको संविधानको धारा 63 को उपधारा 1 र धारा 69 बमोजिम राष्ट्रपति र उपराष्ट्रपतिको पदावधि निर्वाचित भएको मितिले 5 वर्ष हुने संवैधानिक व्यवस्था छ। 2074 साल फागुन 29 मा भएको राष्ट्रपतिको चुनावमा निर्वाचित हुनुभएका वर्तमान राष्ट्रपतिको पदावधि 2079 साल फागुन 28 गते समाप्त हुने भएको र 2074 साल चैत 4 गते निर्विरोध निर्वाचित हुनुभएका वर्तमान उपराष्ट्रपतिको पदावधि 2079 चैत 3 गते समाप्त हुने भएकाले त्यस अघि नै चुनाव सम्पन्न गर्ने गरी मिति तोकिएको हो। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 4 र 5 बमोजिम आयोगले राष्ट्रपति तथा उपराष्ट्रपतिको चुनावको मिति घोषणा गरी त्यसको जानकारी सरकारलाई दिनुपर्नेछ। साथै त्यस सम्बन्धी सूचना राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 को दफा 4 तथा दफा 5 को उपदफा 3 बमोजिम नेपाल राजपत्रमा प्रकाशन गर्नुपर्ने भएकाले त्यसका लागि सरकारका मुख्य सचिव मार्फत नेपाल सरकारको मन्त्री परिषदलाई आयोगले लेखी पठाउने जनाइएको छ। सरकारले राष्ट्रपति विद्यादेवी भण्डारीका लागि निवास निर्माण गरिदिने तयारी गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट भण्डारीको अवकाशपछि प्रयोग हुने गरी निवास निर्माण सम्बन्धी योजना अगाडि बढाएको हो। राष्ट्रपति ज्यूको अवकाशपछि उहाँको सहज बसोबासका लागि राज्यकै तर्फबाट निवास बनाइदिने प्रस्ताव आएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले भनेको छ यो प्रस्ताव छिट्टै मन्त्री परिषद बैठकमा पेश भएर निर्णय भए आश्चर्य हुने छैन, उहाँको भनाइ छ। सरकारले सरकारी जग्गामा भवन बनाएर राष्ट्रपति भण्डारीलाई अवकाशपछि व्यवस्थापन गर्न लागेको भने होइन। अहिले राष्ट्रपतिको परिवारका सदस्यको नाममा
नाममा काठमाडौँ उपत्यकाभित्र रहेको जग्गामा नै सरकारले निवास निर्माण गरिदिने गरी प्रस्ताव आएको हो। अवकाश पाएपछि उहाँको सम्मान र सुरक्षाको दृष्टिकोणले समेत सुरक्षाकर्मीको टुकडी उहाँको निवासमा बस्नुपर्ने हुन्छ। अहिलेको उहाँको निजी घर निकै साँघुरो भएकाले उनीहरूलाई व्यवस्थापन गर्न सम्भव हुने देखिएन। शीतल निवासको सन्देशलाई उद्धृत गर्दै प्रधानमन्त्री कार्यालय स्रोतले भनेको छ, त्यसैले उहाँको नाममा रहेको जग्गामा सुरक्षाकर्मीको टोली समेत व्यवस्थापन हुने गरी निवास, सुरक्षाकर्मीहरूको क्वार्टर र पहरा दिने संरचना निर्माण गरिदिन प्रस्ताव आएको जनाइएको छ। शीतल निवासबाट अनौपचारिक रूपमा आएको प्रस्तावलाई प्रधानमन्त्री कार्यालयमै टाइप गरेर नोट जस्तो बनाइएको छ। राष्ट्रपतिज्यूको अवकाशपछिको सुरक्षा र व्यवस्थापनका लागि भन्दै मौखिक र अनौपचारिक रूपमा पटक पटक यसबारे निर्णय गरिदिनु भन्ने प्रस्ताव आएको स्रोतले बताएको छ। सरकारले अवकाश प्राप्त विशिष्ट व्यक्ति तथा पूर्व पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धी छुट्टै कानुनी व्यवस्था गर्न सकेको छैन। अहिलेसम्म पूर्व विशिष्ट पदाधिकारीहरूको सुविधाका बारेमा भएका निर्णयहरू कार्यकारी मन्त्री परिषदको निर्णयबाट भएका प्रकृतिका छन्। अवकाश पाएका राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, पूर्व प्रधान न्यायाधीश, पूर्व प्रधानमन्त्रीहरूले मन्त्री परिषदको निर्णयका आधारमा सुरक्षाकर्मी, घर भाडा, गाडी, इन्धन, सचिवालयका कर्मचारीहरू प्रयोग गर्दै आएका छन्। कतिपय पूर्व पदाधिकारीहरूले निर्णयभन्दा बढी सुविधा समेत लिएका छन्। अहिले पूर्व राष्ट्रपतिले सचिवालयका लागि 2 कर्मचारी पाउँछन्। सुरक्षाका लागि सेनाको 10-12 जनाको टुकडी रहन्छ। बहालवाला राष्ट्रपतिको पारिश्रमिकको आधा हुने गरी भत्ता, पत्रपत्रिका, टेलिफोन, सवारी साधन र इन्धनको सुविधाको व्यवस्था गरिएको छ। एक पूर्व प्रधान न्यायाधीशले पूर्व विशिष्ट पदाधिकारीहरूलाई राज्यको क्षमता अनुसार सुविधा दिनु ठिकै भए पनि उनको निजी सम्पत्तिमा सरकारी खर्चमा संरचना समेत निर्माण गरिदिनुपर्ने प्रस्ताव कुनै पनि दृष्टिकोणले उचित नभएको प्रतिक्रिया दिनुभयो। हिजो सरकारले किशुनजी पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईका लागि बाडे गाउँमा आश्रय नै बनाइदियो। उहाँले भोगचलन गर्नुभयो, जानुभयो। ती पूर्व प्रधान न्यायाधीशले भनेका छन्, अहिले पनि सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूका लागि आजीवन सुविधा दिन सक्ला, तर निजी जग्गामै भवन बनाइदिनुपर्ने प्रस्ताव दुर्भाग्यपूर्ण हो। यसले मुलुकमा स्थिति बस्दैन, उहाँको भनाइ छ। राष्ट्रपति कार्यालयका प्रेस विज्ञ टिका ढकालले राष्ट्रपति भण्डारीको अवकाशपछिको विषयमा कुनै तयारी नभएको प्रतिक्रिया दिनुभएको छ। दर्शक महानुभाव, प्रधानमन्त्री कार्यालयमा तयार छ राष्ट्रपतिलाई अवकाशपछि घर बनाइदिने प्रस्ताव भनेर अनलाइन खबरमा यो समाचार रहेको छ र अनलाइन खबरले लेखेको समाचार समय सान्दर्भिक लागेर, किनकि हामीले अब नयाँ राष्ट्रपतिको निर्वाचन कार्यतालिका सार्वजनिक भएको छ र यसरी नै हरेक पटक 5-5 वर्षमा नयाँ राष्ट्रपतिहरू आउँदै जाने र पुराना राष्ट्रपतिहरूलाई उनीहरूकै जग्गामा घर बनाइदिँदै जाने, उनीहरूका संरचनाहरू बनाइदिँदै जाने। यो खालको प्रस्तावले कस्तो खालको संरचना बन्ला अथवा कस्तो खालको स्थिति बस्ला, यसप्रति तपाईलाई के लाग्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सरकारले राष्ट्रिय योजना आयोगमा 3 जना सदस्य नियुक्त गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले सुशील गेवाली, अन्जान साक्य र कुशेन्द्र शाहीलाई आयोगको सदस्यमा नियुक्त गर्ने निर्णय गरेको हो। यस्तै मन्त्री परिषदको बैठकले परराष्ट्र मन्त्रालय अन्तर्गत नेपाल र बहराइन अधिराज्यमा परराष्ट्र मन्त्रालय बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर गर्ने समेत निर्णय गरेको सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। सरकारले सूचना वर्गीकरणका लागि तयार पारेको प्रस्ताव स्थगन गर्ने भएको छ। मुख्य सचिव शंकर दास बैरागीको नेतृत्वमा रहेको सूचना वर्गीकरण समितिले 87 प्रकारका नीतिगत विषय गोप्य राख्ने गरी गरेको सूचनाको वर्गीकरणको निर्णय तत्काल कार्यान्वयन नहुने भएको छ। सूचनाको वर्गीकरण गर्दा कतिपय नीतिगत विषयलाई पनि गोप्य सूचनामा वर्गीकरण गरेको भन्दै विरोध सुरु भएको थियो। छलफलका क्रममा सूचना वर्गीकरण गर्दा नेपालको संविधान र सूचनाको हक सम्बन्धी प्रचलित कानुनको प्रतिकूल हुन नहुने र वास्तविक सूचना प्रवाहित गर्दा राजनीतिक प्रणाली र लोकतन्त्र बलियो हुनेमा सरोकार पक्षले सरकारको ध्यान आकर्षण गराएका थिए। सोमबार सरोकारवालाहरू बीचको छलफलमा मुख्य सचिव बैरागीले यो प्रस्ताव अहिलेका लागि स्थगित भएको बताउनुभयो। यसअघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरोकारवालासँग छलफल गर्दै सूचना लुकाउने विषयमा आफ्नो कहिले पनि सहमति नरहने बताउनु भएको छ। पूर्व प्रधानमन्त्रीहरू नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अमेरिकाका राजनीतिक मामिला सम्बन्धी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्डले भेटवार्ता गर्नुभएको छ। पार्टीको संसदीय दलको कार्यालयमा भएको छुट्टा छुट्टै भेटमा द्विपक्षीय सम्बन्ध, लोकतन्त्र, विकास र सुशासनमा प्राप्त सहयोग अझ सुदृढ बनाउने विषयमा छलफल भएको हो। यसअघि अमेरिकी उपमन्त्री नुल्यान्डले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग प्रधानमन्त्री निवास बालुवाटार पुगेर भेट गर्नु भएको थियो। उहाँहरू बीच द्विपक्षीय साझेदारी तथा आपसी हितका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। अमेरिकी उपविदेश मन्त्री नुल्यान्ड 2 दिने नेपाल भ्रमणका लागि आइतबार काठमाडौँ आउनु भएको हो।
नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले गृहमन्त्री कसलाई बनाउने भन्ने कुराको टुङ्गो लगाउने जिम्मेवारी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भएको बताउनुभयो। पार्टी पदाधिकारी बैठकपछि सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उपाध्यक्ष महराले गृहमन्त्रीबारे प्रधानमन्त्रीले निर्णय गर्ने विषय भएकाले त्यसलाई पार्टीभित्र प्रवेश नै नगराइएको जिकिर समेत गराउनुभयो। उहाँले भन्नुभयो, गृहमन्त्रीको विषयमा प्रवेश नै गरिएन, यो विषय सरकारको विषय हो, गृहमन्त्री को हुन्छ को हुन्न भन्ने कुरा प्रधानमन्त्रीले टुङ्गो लगाउने कुरा हो उहाँको भनाइ छ। सर्वोच्च अदालतले आदेश दिएपछि गएको शुक्रबार उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो पद गुमाउनु भएको थियो। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति उहाँ नयाँ नागरिकता लिइसके पछाडि सभापति कायम भइसक्नु भएको छ भने गृहमन्त्रीमा पनि गैर सांसदको हकमा 6 महिना गृहमन्त्रीको रूपमा फर्कन रविले लबिङ गरिरहनु भएको छ। सत्तारूढ नेकपा माओवादी केन्द्रको स्थायी कमिटीको बैठक सरेको छ। पार्टीको केन्द्रीय कार्यालय प्यारिस टाढामा सोमबार बोलाइएको पदाधिकारी बैठकमा नेताहरूको कार्य विभाजनको विषयमा कुरा नमिलेपछि माघ 17 गतेका लागि सारिएको स्थायी समितिको बैठक माघ 18 गतेका लागि बोलाउने निर्णय भएको हो। पार्टीको संगठन सम्बन्धी गृह कार्य नसकिएकाले मंगलबार पनि पदाधिकारी बैठक बसेर आवश्यक निर्णय गरी स्थायी समितिको बैठक बुधबारका लागि सार्ने निर्णय गरिएको उपाध्यक्ष कृष्णबहादुर महराले बताउनुभयो। नेकपा माओवादी केन्द्रको जारी स्थायी समिति बैठकमा नेताहरूको कार्य विभाजन सम्बन्धी प्रस्ताव तयार पार्न महासचिव देवप्रसाद गुरुङ नेतृत्वको कार्यदल बनेको थियो। वर्तमान राजनीतिक परिस्थितिमा राष्ट्रपतिको चुनाव पेचिलो बन्दै गएको छ। नेपाली कांग्रेसले वारम्बार राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन हुनुपर्ने माग अगाडि सारेको छ भने सत्ता पक्षमा पनि सत्ता गठबन्धनबाट राष्ट्रपतिको उम्मेदवार बनाउने वा कांग्रेस सहितलाई समेटेर राष्ट्रिय सहमतिकै आधारमा राष्ट्रपतिको चुनाव हुनुपर्ने धारणा सार्वजनिक भइरहेका छन्। अहिलेसम्म सत्ता गठबन्धन दलभित्र नै कांग्रेसले पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएसँगै उसलाई पनि समेटेर अगाडि बढ्नुपर्ने वक्तव्यहरू आइसकेका छन्। यसैबीच राष्ट्रपति को बन्ने भन्ने विषयवस्तुमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कांग्रेसले राष्ट्रपतिमा दाबी गर्ने भए आफूलाई सत्तापक्ष घोषणा गर्नुपर्ने बताउनु भएको छ। एकातिर प्रतिपक्ष भन्ने र अर्कोतिर सत्ताको हिस्सेदारी खोज्नु अलोकतान्त्रिक भएको उहाँको टिप्पणी छ। सत्तापक्षले आन्तरिक समझदारीमा राष्ट्रपतिको उम्मेदवार उठाउने पनि उहाँको भनाइ छ। उहाँले कांग्रेस वर्तमान सत्ता समीकरणलाई तत्काल विघटित गर्न कुत्सित मनसायका साथ बसेको आरोप पनि लगाउनु भएको छ। 2 दिने नेपाल भ्रमणमा रहनुभएकी अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्यान्डले नेपाल र अमेरिका बीचको सम्बन्ध र सहकार्यलाई थप अगाडि बढाउने बताउनुभयो। ललितपुरमा पत्रकार सम्मेलन गरी उपमन्त्री न्युल्यान्डले नेपालको आर्थिक विकासमा अमेरिकाले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना मार्फत सहयोग गरिरहेको पनि बताउनुभयो। उहाँले अमेरिकाले नेपालको स्वास्थ्य, शिक्षा, साइबर अपराधका क्षेत्रमा भइरहेको अपराधलाई रोक्न नयाँ प्रविधिमा सहयोग गर्ने विषयमा आउँदा दिनमा झनै सशक्त बनाउँदै जाने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाललाई अमेरिकाले बहुपक्षीय सहयोग गरिरहेको भन्दै उपमन्त्री नुल्यान्डले आउँदा दिनमा पनि आपसी हितका विषयमा निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। वृद्धमाथि हातपात गरेको आरोपमा अस्ट्रेलियामा एकजना नेपाली नर्स पक्राउ परेकी छिन्। एपिङ शहरको वृद्धको हेरचाह गर्ने एक केन्द्रमा नर्सिङ सहायकका रूपमा कार्यरत अस्मिता पाण्डेलाई वृद्धमाथि हातपात गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। नेपालबाट वर्किङ भिसामा गएकी पाण्डेले वृद्ध बिरामीहरूलाई थप्पड हानेको स्वीकार गरेको 9 न्युजले जनाएको छ। पाण्डेले वृद्धलाई हातपात गरेको उजुरी उनकै सहकर्मीले गरेपछि केही दिन अघि पक्राउ गरिएको हो। पाण्डेले कुटपिट गरेका मध्ये 95 वर्षकी डिमेन्सिया नामकी पीडित वृद्धाकी छोरीले राम्रो हेरचाह हुन्छ भन्ने आशामा छोडिएका अभिभावकमाथि दुर्व्यवहार हुनु निकै दुःखदायी भएको बताएको खबरमा उल्लेख छ। पक्राउ परेकी पाण्डेलाई आउँदो मार्चमा सजाय सुनाइनेछ। उनलाई स्वास्थ्य सेवामा काम गर्न प्रतिबन्ध लगाइएको छ। पोखरामा जलेर गम्भीर घाइते भएकी सङ्गीता सापकोटाको उपचारका क्रममा ज्यान गएको छ। पोखरा महानगरपालिका 13 गाउँखोलामा आइतबार बिहान एक पुरुष र महिला जल्दै गरेको अवस्थामा स्थानीयवासीले अस्पताल लगेका थिए। सापकोटाको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। घटनामा जलेर घाइते भएका अर्का कृष्णबहादुर छेत्रीको भने उपचार जारी छ। प्रहरीले महाकाली नदीमा फँसेका 20 जना मजदुरको उद्धार गरेको छ। सोमबार भीमदत्त नगरपालिका 11 भुजेला महाकाली नदीमा फँसेका मजदुरको उद्धार गरिएको हो। पूर्व जानकारी बिना शारदा ब्यारेज बनवासा पुलका ढोका खोल्दा महाकाली नदीको बहाव बढी महाकाली नदीबाट बालुवा गिटी ल्याउँदै गरेका ट्र्याक्टर सहितका मजदुरहरू नदीको बीच भागमा डुबेका थिए। 8 जना ट्र्याक्टर चालक सहित 20 जना मजदुर महाकाली नदीमा डुबेको खबर पाएपछि सकुशल उद्धार गरिएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहले जानकारी दिनुभएको छ।
काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले 5 पटक भन्दा बढी ट्राफिक नियम उल्लङ्घन गर्ने 259 जना सवारी चालकको सवारी चालक अनुमति पत्र लाइसेन्स निलम्बनका लागि यातायात व्यवस्था विभाग पठाएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 र नियमावली 2054 बमोजिम चालकले पालना गर्नुपर्ने शर्त तथा नियम 5 पटक भन्दा बढी उल्लङ्घन गरेको पाइएकाले त्यही ऐनको परिच्छेद 4 को दफा 60 बमोजिमको कसुरमा लाइसेन्स निलम्बनका लागि यातायात व्यवस्था विभाग पठाइएको कार्यालयका प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिनुभयो। निलम्बनका लागि पठाइएका सवारी चालक अनुमति पत्र मध्ये एक व्यक्ति बढीमा 36 पटकसम्म र कम्तीमा 6 पटकसम्म कारबाहीमा परेका थिए। यसरी 5 पटक भन्दा बढी कारबाहीमा परेका सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात व्यवस्था विभाग मीन भवन पठाइएको हो। ट्राफिक नियम उल्लङ्घन गरिरहने चालकबाट नै धेरैजसो सवारी दुर्घटना हुने गरेकाले सुरक्षित यात्राका लागि नियम पालना गर्न प्रवक्ता भट्टले सबैलाई अनुरोध समेत गर्नुभएको छ। राहदानी विभागले सेवा सहज बनाउन भन्दै 1 महिनाको अग्रिम अनलाइन आवेदन अर्थात् प्री इनरोलमेन्टको व्यवस्था गरेको छ। विभागका अनुसार सोमबारदेखि दैनिक 1500 का दरले 1 महिनाको प्री इनरोलमेन्ट हुनेछ। अहिलेसम्म 2 देखि 3 दिनको मात्र प्री इनरोलमेन्टको व्यवस्था रहेकोमा अब 1 महिनाको गर्न लागिएको विभागले जनाएको छ। 2-3 दिनको मात्र अग्रिम आवेदन हुँदा सेवाग्राहीलाई झन्झट भएको गुनासो आएपछि विभागले 1 महिनाको योजना ल्याएको हो। यो व्यवस्थाबाट सेवाग्राहीले अहिले भोगिरहेको शास्ति र झन्झट कम हुने विभागले जनाएको छ। विभागका अनुसार 16 गते प्री इनरोलमेन्ट गर्दा फागुन 15 गतेसम्म समय पाइने जनाइएको छ। काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँको मौसम आंशिकदेखि सामान्य बदली भएको छ। काठमाडौँ र आसपासको आकाशमा बिहानैदेखि डम्म बादल लागेको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावका कारण काठमाडौँ सहित धेरै ठाउँमा बादल लागेको मौसमविद बिनु महर्जनले जानकारी दिनुभएको छ। बादल लागे पनि पानी पर्ने सम्भावना भने नरहेको उहाँको भनाइरहेको छ। केही दिन अघि पश्चिमी न्यूनचापीय प्रणालीकै कारण सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका केही ठाउँमा पानी परेको थियो। सुदूरपश्चिम र कर्णालीमा हल्का वर्षाको अनुमान गरिए पनि पश्चिमी न्यूनचापीय प्रणाली खासै सक्रिय नभएकाले सम्भावना कम रहेको जनाइएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी र हिमाली जिल्लामा हल्का हिमपात हुने मौसमविदहरूले बताएका छन्। यसपालिको हिउँदमा सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशका केही ठाउँमा वर्षा भए पनि अन्य क्षेत्रमा अहिलेसम्म पानी परेको छैन। यसले गर्दा प्रदूषणसँगै सुक्खापन बढ्दै गएको छ भने खडेरी र आगलागीको जोखिम बढिरहेको छ। साउदीको गृह मन्त्रालयबाट भन्दै आउने फेक टेलिफोन कलदेखि सावधान रहन त्यहाँ रहेको नेपाली दूतावासले आग्रह गरेको छ। विगत केही समयदेखि साउदी अरबका मोबाइल नम्बर प्रयोग गरी त्यहाँको गृह मन्त्रालयबाट भन्दै त्यहाँ कार्यरत नेपालीहरूलाई पनि त्यस्तो कल आउने क्रम बढेको छ। उनीहरूले फोन गरेर बैंक खाता विवरण, इकामा नम्बर, अफसेयर अकाउन्टको पासवर्ड, पिन नम्बर जस्ता गोप्य एवं महत्त्वपूर्ण व्यक्तिगत विवरण माग्ने र दिन आनाकारी गरेमा कानुनी कारबाही गर्ने धम्की समेत दिने गरेको जनाइएको छ। त्यसरी मागेका विवरण जसले दिए उनीहरूको बैंक खाताबाट सम्पूर्ण रकम चोरी भएको पाइएको दूतावासले जनाएको छ। यस्तो ठगी कार्यमा संलग्न व्यक्तिहरूले व्हाट्सएप लगायत अन्य माध्यमबाट पनि प्रलोभनजन्य मेसेजहरू पठाउने गरेका छन्। साउदीको गृह मन्त्रालय तथा अन्य निकायले डेटा अपडेट गर्नु पर्यो, व्यक्तिगत विवरण देऊ भनेर फोन गर्दैनन्। यदि त्यस्तो कुनै विवरण अपडेट गर्नु पर्यो भने पनि सम्बन्धित मोबाइल एप तथा आधिकारिक च्यानलबाट गर्न दूतावासले आग्रह गरेको छ। पोखरा महानगरपालिकाको मुख्य शहरी क्षेत्रमा माघको 23 गतेदेखि सडक छेउमा पार्किङ गर्न नपाइने भएको छ। महानगरको यातायात व्यवस्थापन समितिको बैठकले मुख्य शहरी क्षेत्रमा पार्किङ निषेध गर्ने निर्णय गरेको हो। महानगरले एक सूचना जारी गरी पृथ्वी चोक, सभागृह, न्यू रोड, बीपी चोक, चिप्लीढुङ्गा, महेन्द्रपुल, नयाँ बजार, पृथ्वी चोक खण्डमा सडकमा 23 गतेदेखि पार्किङ नगर्न आग्रह गरेको छ। सूचनामा तोकिएका सडक खण्डमा अत्याधिक सवारी चाप हुँदा आवागमनमा समस्या भएको र शहरी सौन्दर्यमा समेत असर गरेको उल्लेख छ। उल्लेखित स्थानको सडक क्षेत्रमा पूर्ण रूपमा पार्किङ निषेध गरिएको हुँदा तोकिएका क्षेत्रहरूमा पार्किङ व्यवस्थापन गर्नु हुन सम्पूर्ण सरोकारवाला निकायमा यो सार्वजनिक सूचना जारी गरिएको छ। सूचनामा भनिएको छ, सूचनाको अवज्ञा गरी निषेधित क्षेत्रमा पार्किङ गरेमा नियमअनुसार हुने बेहोरा समेत अनुरोध गरिन्छ। महानगरले आफ्नो फेसबुक पेजमा राखेको उक्त सूचनामाथि प्रतिक्रिया आइरहेको छ, जसमा सरोकारवालाले विकल्प नदिई जबरजस्ती पार्किङ निषेध गर्न लागेको भन्दै प्रतिक्रिया जनाएका छन्। हुनपरि तोकिएको मुख्य शहरी क्षेत्रका सडकमा महानगरले उचित विकल्प नदिई सूचना प्रकाशन गरेको जनाइएको छ। तर तोकिएको भनिएको क्षेत्रबारे महानगर आफै अन्यल छ। महानगरले न्यू रोड र नयाँ बजार क्षेत्रमा केही व्यक्तिगत खाली जग्गा भएको र त्यसैमा पार्किङ गर्ने बताएको छ, तर त्यसबारे सरकारवालालाई जानकारी भने नदिएको उल्लेख गरिएको छ।
गाडीले हानेर ड्युटीमा रहेका प्रहरी हवलदारको हात भाँचेको आरोपमा पक्राउ परेका पोखराका अटो व्यवसायी सौरभ थापा 2,800 रुपैयाँ जरिवाना तिरेर रिहा भएका छन्। अभद्र मुद्दामा पक्राउ परेका उनलाई जिल्ला प्रशासन कार्यालय कास्कीले 2,800 रुपैयाँ जरिवानामा छोड्न आदेश दिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी सुभाष तिमिल सिन्हाले जानकारी दिए भनेर अनलाइन खबरले यो समाचार लेखेको छ। पोखराको रामबजार भारतीय पेन्सन क्याम्प अघि गत बिहीबार राति 3 बजे थापाले चलाएको गाडीको ठक्करबाट चेकिङमा बसेका हवलदार चित्रबहादुर ओलीको हात भाँचिएको प्रहरीको भनाइ छ। रक्सीले मातेर गाडी चलाएका थापालाई रामबजारमा प्रहरीले रोके पनि उनले स्टन्ट देखाउँदै अगाडि भागेको र फेरि फर्किएर आएर हानेको प्रहरीले जनाएको छ। जुम्ला र मुगुमा भूकम्प आउँछ भनेर हल्ला फैलिएपछि स्थानीय बासिन्दा रातभर जागराम बसे। उनीहरूले घर बाहिर बसेर रात बिताए। जुम्ला सदरमुकामका केही बासिन्दाहरू घर बाहिर निस्किएर आगो तापेर बसे। प्रहरीले भूकम्पको हल्ला फैल्याउनेको खोजी गरिरहेको छ। जुम्लाका प्रमुख जिल्ला अधिकारी मुकेश कुमार केसरीले भूकम्प आउँदैछ भनेर हल्ला फैल्याउँदा स्थानीय बासिन्दाले दुःख पाएको बताउनुभयो। उहाँले यस्तो भ्रामक हल्ला फैलाउनेलाई कारबाही हुने बताउनुभयो। त्यस्तै भूकम्प आउने पूर्व अनुमान पहिला नै गर्न नसकिने हुँदा यस्ता हल्लाको पछाडि नलाग्न पनि उहाँले आग्रह गर्नु भयो। वीरगञ्जको मालपोत कार्यालय परिसरबाट 8 जना पक्राउ परेका छन्। सेवाग्राहीलाई विभिन्न बहानामा दुःख दिएको भन्दै प्रहरीले दीपक कुमार पटेल, सन्तोष कुमार राउत, राजकुमार शाह, सुशील कुमार शाह, शुभनारायण महतो कोइरी, धर्मेन्द्र कुमार सहनी, सञ्जय चौहान र हरिओम गुप्तालाई पक्राउ गरेको जनाइएको छ। उनीहरूले सेवाग्राहीलाई काम छिटो गराइदिन्छु भनेर पैसा मागेको गुनासो आएपछि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साले जनाएको छ। सिराहामा ब्राउन सुगर सहित 10 जना पक्राउ परेका छन्। नवराजपुर गाउँपालिका वडा नम्बर 2 मझौरा टोलमा रहेको ओमप्रकाश यादवले आफ्नो घरबाट अवैध लागु औषध बेचबिखन गरिरहेको सूचनाका आधारमा खटिएको प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा नवराजपुर गाउँपालिका 2 का ओमप्रकाश यादव, अमित कुमार यादव, देवराम कुमार यादव, लाहान नगरपालिका 12 का मदन कुमार चौधरी र नरसिंह चौधरी रहेका छन्। त्यस्तै लाहान नगरपालिका 5 का इरफान हुसैन, लाहान 1 का कृष्णा पासवान, सप्तरीको शम्भुनाथ नगरपालिका 12 का रमेश पासवान र सुरेश कुमार पासवानलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूको साथबाट ब्राउन सुगर 28 ग्राम, लागु औषध तौलने डिजिटल मेसिन 1 थान, मोबाइल 8 थान, मोटरसाइकल 4 थान र नगद 4,885 रुपैयाँ बरामद गरेको प्रहरी निरीक्षक प्रदीप पौडेलले जानकारी दिनुभयो। शेयर बजार सोमबार उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 41.01 अङ्कले घटेर 2127.52 बिन्दुमा झरेको छ। सोमबार सबै समूहको शेयर घटेर बजार रातमै हुँदा बिमा, होटल तथा पर्यटन, विकास बैंक र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले घटेको छ। बजार घटे पनि कारोबार रकम भने आइतबारको तुलनामा केही बढेको छ। सोमबार 256 वटा कम्पनीका 88,36,000 किता शेयर 3 अर्ब 30 करोड 22 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीको 17 करोड 65 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आइतबार 3 अर्ब 1 करोड 70 लाख रुपैयाँको कारोबार भएको थियो। सोमबार युनाइटेड मर्दी जलविद्युत कम्पनीको शेयर 7% भन्दा धेरैले घटेको छ। समग्रमा बजार घटे पनि लुम्बिनी ग्रिन इन्सुरेन्स र आदर्श लघुवित्त वित्तीय संस्थाको शेयर 10% बढेर सकारात्मक सर्किट लागेको जनाइएको छ। अर्थ मन्त्रालयले 3 महिनाभित्र लेखा परीक्षण सम्पन्न गर्न राष्ट्रिय बीमा संस्थान र राष्ट्रिय बीमा कम्पनी लिमिटेडलाई निर्देशन दिएको छ। मन्त्रालयमा बसेको बैठकमा उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले लेखा परीक्षण हुन नसक्नु चिन्ताको विषय भएको बताउँदै आजको मितिदेखि सुरु भई 2080 वैशाख 16 गतेसम्म लेखा परीक्षण सम्पन्न गर्न निर्देशन दिनुभयो। राष्ट्रिय बीमा संस्थान र राष्ट्रिय बीमा कम्पनी लिमिटेडको आर्थिक वर्ष 2073-74 देखि लेखा परीक्षण हुन बाँकी छ। अर्थमन्त्री पौडेलले लेखा परीक्षण सम्पन्न नहुँदासम्म बोनस र लाभांश वितरणलाई अगाडि नबढाउन पनि निर्देशन दिनुभयो। बैठकमा अर्थ मन्त्रालयका राजस्व सचिव डाक्टर रामप्रसाद घिमिरे, नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद सेलवाल, राष्ट्रिय बीमा संस्थानका प्रमुख प्रशासक कविराज पाठक, राष्ट्रिय बीमा कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत शेखर बराल लगायतको उपस्थिति रहेको थियो। नेपाल राष्ट्रिय व्यवसायी महासंघले बैंकको चरको ब्याज दर विरुद्ध प्रदर्शन गरेको छ। काठमाडौँको माइतीघर मण्डलामा महासंघले बैंकको चरको ब्याज दर र आतंक गरेको भन्दै सरकार विरुद्ध प्रदर्शन गरेको हो। विरोध प्रदर्शनमा नेपाल राष्ट्रिय व्यवसायी महासंघ, नयाँ मानेश्वर व्यापार व्यवसाय संघ, ललितपुर तयारी पोसाक व्यवसायी संघ, नेपाल कम्प्लेक्स व्यापार संघ लगायतले माइतीघरमा ब्यानर र प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। व्यवसायप्रति सरकारले विविधकारी नीति लिएको, बैंक तथा वित्तीय संस्थाले आतंक फैलाउँदा पीडित भएकाले सडकमा प्रदर्शन गर्न बाध्य भएको व्यवसायीहरूले गुनासो गरेका छन्।
महासङ्घका अध्यक्ष कुमार कार्कीले बैंकले व्यवसायलाई 35 दिने सूचना दिएर घर लिलामी गर्न थालेकाले लिलामी रोक्न माग गर्दै सडक आन्दोलन गरिएको बताउनुभयो। उहाँले 2 वर्ष अगाडि 8% मा रहेको बैंकको ब्याजदर 15% सम्म पुर्याएकाले व्यवसाय मर्कामा परेको बताउनुभयो। अर्थपूर्ण चुनौतीपूर्ण अवस्थामा पुगेका बेला बैंकले उद्योगी व्यवसायलाई अपमान गरेको उहाँको भनाइरहेको छ। उनीहरूले बैंकको चर्को ब्याजदर विरुद्ध प्रदर्शन गर्दै ब्याजदर घटाउ र गरी खान देऊ भन्दै विभिन्न नाराहरू लेखिएका प्लेकार्ड समेत प्रदर्शन गरेका थिए। पाकिस्तानको पेशावर शहरमा एक मस्जिदमा बम विस्फोटमा परेर ज्यान गुमाउनेको संख्या 32 पुगेको छ। विस्फोटमा 150 जना भन्दा धेरै घाइते भएको बीबीसीले उल्लेख गरेको छ। स्थानीय समय अनुसार सोमबार दिउँसो 1:30 बजेतिर मस्जिदमा मानिसहरू भरिभरा रहेका बेला विस्फोट भएको हो। ज्यान गुमाउनेमा केही प्रहरी समेत रहेको उल्लेख छ। विस्फोटका कारण भवनको एउटा भाग ध्वस्त भएको र मानिसहरू भग्नावशेषमा पुरिएको हुन सक्ने अधिकारीहरूले आशंका व्यक्त गरेका छन्। घाइतेहरूलाई स्थानीय अस्पतालमा लगिएको छ। पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टो जरदारीले आक्रमणको निन्दा गर्दै आतंकवाद र यसका सहयोगीहरूलाई कडाइका साथ कारवाही गर्ने बताएका छन्। घटनाको जिम्मा यो समाचार तयार पार्दासम्म कसैले पनि लिएको छैन। भारतीय व्यापारी गौतम अडानीले गएको 5 दिनमा झन्डै 41 खर्ब भारतीय रुपैयाँ गुमाएका छन्। अमेरिकी रिसर्च एजेन्सी हिन्डनबर्गको अनुसन्धान प्रतिवेदन सार्वजनिक भएको 5 दिनमा अडानीले 50 बिलियन अमेरिकी डलर अर्थात् 40 खर्ब 80 अर्ब भारतीय रुपैयाँभन्दा धेरै सम्पत्ति गुमाएको बीबीसीले जनाएको छ। अमेरिकाको हिन्डनबर्ग रिसर्चले कसरी विश्वको तेस्रो धनी व्यक्तिले कर्पोरेट इतिहासमा सबैभन्दा ठूलो ठगी गरे भन्ने शीर्षकमा गएको बुधबार एउटा अनुसन्धान प्रतिवेदन सार्वजनिक गरेको थियो। हिन्डनबर्गको रिसर्च बाहिर आएपछि विश्वको तेस्रो धनी व्यक्तिको रूपमा रहेका अडानी समूहको स्थान 9औं नम्बरमा झरेको छ। फोर्ब्सको तथ्याङ्क अनुसार सन् 2020 पछि अडानीको सम्पत्ति 81 बढेको थियो। हिन्डनबर्गले अडानी कम्पनीको शेयर मूल्य वास्तविकभन्दा 85% बढी भएको दावी गरेको छ। अडानी ग्रुप आफैले शेयर मूल्य बढाएको हिन्डनबर्गको आरोप रहेको छ। यसैबीच अडानी समूहले हिन्डनबर्गको रिपोर्टलाई योजना बनाएर आफूहरूको छविलाई बिगार्ने काम भएको प्रतिक्रिया दिएको छ। 413 पेजको रिपोर्टमा जवाफ दिँदै अडानी समूहले भारतमाथि आक्रमण भएको जनाएको छ। यसको जवाफमा हिन्डनबर्गले राष्ट्रवादको सहारा धोकामाथि पर्दा हाल्न नसकिने जनाएको छ। हिन्डनबर्गले आफ्नो रिपोर्ट 100% सत्य रहेको र कानुनी रूपमा रक्षा गर्न समेत तयार रहेको बताएको बीबीसीले उल्लेख गरेको छ। हिन्डनबर्गको प्रतिवेदन आएपछि अडानी समूह अन्तर्गतका कम्पनीमा मात्र नभएर भारतको बीमा तथा बैंकको शेयर मूल्य समेत घटिरहेको छ। भारतसँगको मैत्रीपूर्ण फुटबलका लागि 43 जना महिला खेलाडी बन्द प्रशिक्षणमा परेका छन्। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली राष्ट्रिय महिला फुटबल टोलीको बन्द प्रशिक्षणमा 43 खेलाडीलाई बोलाएको हो। नेपाली टोलीले भारतमा फेब्रुअरी 13 देखि 25 को बीचमा हुने मैत्रीपूर्ण खेल खेल्नेछ। राष्ट्रिय महिला टोलीको बन्द प्रशिक्षण आजदेखि एन्फा कम्प्लेक्समा सुरु हुनेछ। एन्फाले सोमबार अनन्त कुमार थापालाई महिला टिमको मुख्य प्रशिक्षक नियुक्त गरेको थियो। त्यस्तै गङ्गा गुरुङ सहायक प्रशिक्षकमा नियुक्त भएको जनाइएको छ। प्रारम्भिक टोलीमा अमिता कार्की, अमृता जयश्री, अनिता बस्नेत, अनिता केसी, अञ्जली वाइवा, अञ्जना राणा मगर, अञ्जिला तुम्बापु, अनुष्का शेर्पा, विमला विक, विमला चौधरी, चन्द्रा भण्डारी, दीपा नेउपाने, दीपा शाही, गङ्गा गुरुङ, घिम कुमारी गुरुङ, गीता राणा, हिमाली चौधरी, हिरा कुमारी भुजेल, कविता विक, कविता धिमाल, कुष्मा राई, कुसुम खतिवडा, मनिका कुश्वर, मञ्जली कुमारी योन्जन, मेनुका आले मगर, निर्मला विक, निशा थोकर, प्रीति राई, रश्मि कुमारी घिसिङ, रेखा पौडेल, रेणुका नगरकोटी, सविता राणा मगर, सावित्रा भण्डारी, समीक्षा घिमिरे, सञ्जु कुमाल, सपना राई, सरस्वती हमाल, सरस्वती इयर, सरो निम्बु, सृजना च्याम्जोङ, सृजना सिंह ठकुरी, सुनिता चौधरी र उषानाथ रहेको जनाइएको छ। बढ्दो विवादका बीच नेपाल क्रिकेट संघ क्यानको कार्य समिति बोर्डको बैठक आज पोखरामा बस्दैछ। कार्य समितिका करिब 40%ले नेतृत्वको राजीनामा मागेको 2 दिनपछि बस्न लागेको बैठकका एजेन्डा अहिलेसम्म सार्वजनिक गरिएको छैन। तर एक सदस्यले दिएको जानकारी अनुसार नेपाल T20 लिगको समीक्षा, सन्दीप लामिछानेलाई टिममा फर्काउने बारे निर्णय र नेपालमा प्रस्तावित एसियन प्रिमियर कप बारे बोर्ड बैठकमा छलफल हुने उल्लेख छ। खेलाडीको पारिश्रमिक श्रम स्वीकृति बिना विदेशी खेलाडीको सहभागिता र मुख्य साझेदार कम्पनी नै स्पट फिक्सिङमा संलग्न लगायतका कारणबाट चर्को विवादमा तानिएको नेपाल T20 लिगको समीक्षा कार्य समिति बैठकको मुख्य एजेन्डा हुनेछ। नेपाल T20 लिगको व्यापारिक र रणनीतिक साझेदारका रूपमा भित्राइएको विवादित भारतीय कम्पनी 7-3 स्पोर्ट्ससँगको सम्झौताको भविष्यबारे बोर्ड बैठकले निर्णय गरी आसन्न साधारण सभामा लैजाने तयारी भएको छ। क्यानले 7-3सँग अघिल्लो वर्षको फागुनमा 8 वर्षका लागि सम्झौता गरेको थियो। लाइसेन्स शुल्क बापत 8 वर्षमा 33 करोडको सम्झौता हुँदा पहिलो वर्ष 3 करोड 90 लाख रुपैयाँ क्यानले पाउनु पर्ने थियो। प्रतियोगिता अघि नै आउनुपर्ने रकम
रकमको झण्डै आधा रकम अहिलेसम्म आएको छैन। पुसको 9 गतेदेखि 27 सम्म आयोजना भएको नेपाल T20 लिगमा 7-3 स्पोर्ट्सका प्रत्यक्ष संलग्नता रहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सार्वजनिक गरेको छ। यसो हुँदा क्यान नेतृत्वलाई सम्झौता रद्द गर्न दबाव बढेको छ। अवस्था दर्शक महानुभाव, हाम्रो न्युजको नियमित समाचार बुलेटिन आजका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति कुनै पनि तपाईँको प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। भोलि फेरि यसै समयमा हाम्रो भेट हुनेछ। हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।